नमस्ते, त्यस्तैले यहाँहरूलाई सम्पूर्ण लिपि अनलाइनमा स्वागत छ। हामी अब धोम सुरु गरौँ है, धोम पढ्ने है। हुन्छ गुरु। म अगाडि पढाएर सुनाउँछु, तपाईहरुसँग चाहिँ पढ्न है। सङ्घा स सङ रागा त गाय त ग्यास गे साङ्गे हामीले साङ भन्यो नि गे सङ्घा स सङ सङ पढ्यो नि त। रागा त गाय त ग्यास गे साङ्गे दुईवटा हामीले धोम पढ्दाखेरि दुईवटा पढेर सुरु गर्नुपर्छ है। जस्तै साङ्गे छेदाङ छोकी भनेर यसरी दुईवटा पढेर त्यहाँदेखि सुरु गर्नुपर्छ है। हुन्छ गुरु। छाना र छे स छे दाङा दाङ छेदाङ छाना र छोक खा स छोक काय द क्याकीको की छोकी छोक नभने छोक भन्न छाना छोक छोकी मौ छाना र छोका छोक राना त नाम मासा नाम छोक नाम ला लास्टमा सबै दुईटा भएर चाहिँ जस्तै कि यसमा अहिले हामीले पढ्दाखेरि अब यो दुईवटा भयो नि त, यो दुईवटा भयो है, फेरि यो दुईवटा भयो, फेरि यस्तो दुईवटा भयो, अनि फेरि यो दुईवटा भयो नि त। यो सबैमा यसमा छाक छ कि छाक, अनि लास्टमा चाहिँ एउटा मात्रै भयो। यसलाई चाहिँ एउटा अगाडिमा पढ्ने है। हामीले धोम पढ्दाखेरि जतिखेर नि यसो दुईवटा पढेर जानुपर्छ है। यसरी टिक लगाएको छ नि, यता थोप्लो छ नि, थोप्लोलाई छाक भन्छ, यसलाई से भन्छ यो, अनि छाक भन्छ यहाँ जो फुल स्टप जस्तो छ नि हो यस्तो। अनि यो दुईवटा गरेर पढ्नुपर्छ है। फुल स्टपले के छाप हजुर छाक भन्छ, छाक फुल स्टपलाई चाहिँ। अनि लास्टमा चाहिँ एउटा रह्यो होइन, सबैको यस्तो छ दुईवटा गरेर पढ्ने है। हुन्छ। भाइ त झ्याङ झ्याङ छ्यासेप्चे छुप बा छुप झ्याङ छुप भर्रा भर तासेप्चे दु बार दु भाउ धाका धाक नागेको नि धाग्नी साका त काय त क्याप भाषा क्याप ससेप्चे सु क्याप सु छि साङ्गे छेदाङ छोकी छोकनम ला चाङचुक पार्दु धाग्नी क्याप्सु छि भाउ धागा धाग काकीको घेसा घी धागी सबत भए त छ्याकीको झिन्ना झिन साना र सोक घाँसा सोक झिनसोक भाउ खाए त क्याकीको घेसा घी पाहागेको हि
Pahagi. Gi pe. Ipe. Pausana rasota se. Nam masa nam. Nam masa nam. Se nam. So nam. Kai de kaki ko kisa ki. Tha ki. Jin sok. Gi pe. Se nam. Ki. Hau khara tak thana ro to. La. Do la. Hanna pen. Hai de chaki ko chira chir. Pen chir. Sang nasa sang. Rakata khaita gyasa ge. Sange. Hau karata taship chupa tup. Para par. Dupar. Shanara shoka shok. Dola. Penchir. Sange. Dupar. Show. Mas देखिए एकचोटि पर्छ है म सांगे छेताङ छोकी छेकनाम ला अलि कराएर पढ्नुहोस् अलि कराएर पढ्नुहोस् अनि पो मुखमा आउँछ त अनि पो राम्रो प्रश्न बनाउँछ जाङ छु Bardu. Dani. Kyabdro. Chi. Dagi. Jinso. Gipe. Senam. Ki. Dola. Penchir. Sange. Dupar. Show. तपाईं ट्राई गर्नुस् त एकचोटि है लामोजीलाई तपाईं ट्राई गर्नुस् त यो सिधै भन्ने गुरु सिधै भन्ने अघि भर्खर गरे सांगे अनि अगाडि झोलो पर्नु पर्छ नि ना झोलो पर्न जान्दैन झोलो सांग Ragata gaita gesa ge sange chanara chosa cho danga dang cho dang chanara choka chok gaita geki kuki choki mau chanara choka chok ranata nama nam chok nam la gaita janga jang sashab chupa chup jang chup Barabar, dashabjutu, bardu, pau, daga, dak, naki kuni, dakni, takata kyapasa, kyapsu, mau chaki kuchi. न प्रमोदजी तपाईले त्यो गर्नुस् त ट्राई गर्नुस् त ए मुनिबाट हो त गुरु हजुर Baudanga dang gagi gisagi dangi tanga dang baudaga dag gagi gisagi dagi sap batak batak ja gigu jinna je
साना सोगा सासोक चिनसोक बाउ गा यादा ग्या गिस सागे पा हाई गही गिप हे बाउ साना सोदा सोद नाम मासा नाम सोद नाम कायदा क्या की सा की हाउ गार दा नार दो ला डोल ओ ढोल होइन हौ गार ढो यहाँ थोप्लो छ नि थोप्लो यी अलग अलग अनि ला अलग्गै पर्ने हो अनि ढो ला भन्ने पर्ने हो हुन्छ हाउ गार दा नार दो ला ढो ला फाना फे हायदा छागी छिर फेन्सिर sanga sa sang raga da ga da gyasa ge sange au ga da sha bidup padup barra bar dup bar sorry para dup par sanaro soga so shanaro shoka shok shok laso अनि सुरेश यहाँ तपाईले यहाँ पढ्नुस् त साडेंगो सेम मा सा सेम च्यान ना चेन सेम चेन थम मा सा थम तत्ता चे थम चे बहु दाडेंगो देवा दंगा दंग बहु दाडेंगो दे बा हागुही देवे गायत गेजब ग्यू दंगा दंग ग्यू दंग ला दन्ना den par den par gaya te gechu gyurra gyur chag chik ka chik gyur chik sad da shab dugga dug bau sanat nalla nal dug nal danga dang sad da shab dugga dug bau sanat nalla nal dug nal gaya te gechu gi raga te gaya te gechu gyu Gigu dang bar dal dungal gi gyu tang gaya da gechu gyu dang gyu dang barata dal bar dal bar gaya da gechu gyur chagi guchi gajik gyur chik ल सो एकछिन है तपाईँले एकदमै राम्रो पढ्नु भयो अनि यहाँ चाहिँ यस्तो यहाँ चाहिँ यिनीहरूको सबै एउटै छैन कि जस्तै कि हेर्नु चाहिँ यहाँ सेमचे यिनीहरू चाहिँ अलि यस्तो भने छिक्चे र छिक्लु भन्ने दुईवटा छ है हामीले जुन लामा अक्षर पढ्दाखेरि अब यो सम्बोट त्यसमा पढ्दाखेरि यिनीहरू चाहिँ सबै छिक्चे हो छिक्चे भनेको चाहिँ जुन लाइन चाहिँ काटेर ठ्याक कतिवटा छ भने यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 छ है अनि यहाँ चाहिँ त्यो छैन निश्चित छैन एउटा यसमा अलग्गै छ यसमा अलग्गै छ जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 वटा छ है यहाँ फेरि अर्कै छ 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ फेरि अर्कै छ त्यो यसले चाहिँ छिग्लु भन्छ है छिग्लु भने चाहिँ त्यो निश्चित छैन के जस्तै अब सूत्रतिर हामीले छे पर्छ नि धोमाङहरू पर्छ नि त्यो सबै छिग्लु सबै यसरी पनि हुन्छ जस्तो त्यसलाई चाहिँ त्यसमा चाहिँ फेरि दुईटा गरेर पर्दैन है तपाईँले त्यो चाहिँ ध्यानमा राख्नुहोस् अनि जस्तै कि यहाँ दुईवटा पढ्यो भने अलिकति मिल्दैन जस्तै कि सेन जेन थम जेसम्म चाहिँ मिल्छ तेवा धाङ भन्ने अलग्गै पर्ने हो अनि फेरि धाङदे ओइ ग्यु दाङदेन पर ग्युर चिक भनेर अलग्गै भयो नि त जस्तै दुईवटा गरेको अनुसारले त यहाँ त अलग भयो होइन जस्तै कि यहाँ हेर्नु न सेमजेन थाम्जे तेवा ताङदे वेग्यु ताङदे परग्युर चिक यसो भयो नि त होइन
अघि दुईवटा पद भनेको अनुसारले, तर पनि यहाँ यसरी पढ्यो भने यो फेरि गलत भइरहेको हुन्छ कि, त्यसैले चाहिँ यहाँ चाहिँ यसरी पढ्ने होइन, दुईवटा गरेर पढ्ने होइन, यहाँ चाहिँ अलग्गै छुटाउनुपर्छ। यहाँ चाहिँ सेम्जेन थाम्जेसम्म चाहिँ दुईवटा पढ्ने हो, त्यहाँदेखि सेम्जेन थाम्जे थेवा धाङ भनेर यहाँसम्म अलग्गै पढ्ने, थेवे ग्यु ताङ थेम्बर ग्युर चे तुङ्गाल ताङ तुङ्गाल कि ग्यु ताङ ढलवर ग्युर चिक तुङ्गाल मेपे थेवा ताम्पा ताङ मिडल वर ग्युर चिक निरिङ छाउदाङ निदाङ ढलवे ताङन्युम छेम्पो ला नेपर ग्युर चिक भनेर पस्नुपर्छ है। यहाँ चाहिँ है अहिले दोम पढ्ने भने चाहिँ त्यसरी पढ्ने है। अहिले तपाईँले सेम्जेन थम्जे भनेर पढ्न त अलिक गाह्रो हुन्छ, आजदेखि हामी स्टार्ट भएको होइन, त्यसैले अनि अगाडि चाहिँ झोर्लोकसँगै सँगै पढ्ने क्या, स्टार्टिङमा सेममा सेम चेनाजेन सेमजेन भनेर है। तपाईँहरू अलिकति जानुभयो नि, अब त्यसरी तपाईँहरू त्यसरी अस्ति मैले जुन पिडिएफ पठाएको छु नि, त्यो हामीले खानदुन गर्ने जुन डेली प्रेयर गर्ने त्यो जस्तो त्यहाँ अलिक पढेर कोसिस गर्नुहोस् न, पढ्न सक्दैछ कि छैन है। अब हामी यसरी नै भोलिदेखि यसरी दोम पढ्दै जाने है त। अब झोलोक लगभग हामीले सिकिसक्यौँ। अब तपाईँहरूले झोलोक पढ्दाखेरि प्रष्ट आएन, अझै पनि यसले उच्चारण गर्न अलिकति अल्मलिँदो रहेछ, अझै पनि त्यो उच्चारण चाहिँ सही हो कि होइन, तपाईँहरूलाई केही शङ्का छ भने सोध्नुहोस्। अनि जति सक्दो आफैले प्र्याक्टिस गर्ने हो झोलोकहरू चाहिँ। अब हामी बिस्तारै बिस्तारै धोम पढ्न जाने है। अनि धोम पढेपछि हामीले यिनीहरू कण्ठ गर्नुपर्छ है त। चरण गमन र बोधिचित उत्पादको पाठ हो है, यो चाहिँ हामीले कण्ठ गर्नुपर्छ, यो चारवटा चाहिँ। धन्यवाद। आजको लागि यति नै। तपाईँको दिन शुभ रहोस्।